नमस्कार स्टार टिभी नेपाल एचडीको यो युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। एउटा जल्दो बल्दो विषयका साथमा फेरि हामी उपस्थित भएका छौँ तपाईँहरूको माझमा। अनि यस्तै सामग्रीहरू सबैभन्दा पहिले फ्रीमा हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर यो बेल बटनमा पनि एक क्लिक गरिदिनु होला। आउनुहोस् सुरु गरौँ आजको जल्दो बल्दो विषय। नेपाल स्थित अमेरिकी दूतावासले आफ्ना नागरिकलाई चन्द्रगिरी सहित काठमाडौँ वरपर घुमफिरमा नजान भ्रामक ट्राभल एडभाइजरी जारी गरेको छ। कुनै कम्पनी विशेषलाई मात्रै जोडेर अमेरिकी दूतावासले पहिलोपटक जारी गरेको यस्तो एडभाइजरीप्रति नेपालको पर्यटन क्षेत्रले आपत्ति जनाएको छ। माओवादी युद्धमा समेत यस्तो खाले एडभाइजरी जारी नभएको जानकारहरू बताउँछन्। दूतावासले एडभाइजरी जारी गर्दै उक्त क्षेत्रमा भ्रमणमा नजान आग्रह गरेको हो। दूतावास उक्त क्षेत्रमा स्थानीय समूहहरूले धम्की तथा त्रास फैलाएको भन्दै आफ्ना नागरिकका निम्ति सुरक्षा अलर्ट जारी गरेको हो। दूतावासले निकालेको उक्त अलर्टमा मार्च महिनाभर उक्त क्षेत्रमा नजान आग्रह गरिएको छ। सरकारले पनि अमेरिकी दूतावासको दावी भ्रामक रहेको भन्दै खण्डन गरेको छ। नेपालमा पछिल्लो समय कुनै क्षेत्रमा अमेरिकी दूतावासले भने जस्तो सुरक्षाको खतरा नभएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले बताएका छन्। अमेरिकी दूतावासले किन यो विषयमा सुरक्षा अलर्ट जारी गरेको हो भन्ने विषयमा म कुरा गर्नेछु, मन्त्री अधिकारीले भनेका छन्। अमेरिकी दूतावास मात्रै नभएर अन्य कूटनीतिक नियोग तथा दूतावासहरूले यस्ता विषयमा छलफल गरेर मात्रै अगाडि बढ्न समेत मन्त्री अधिकारीले आग्रह गरेका छन्। नेपालको सुरक्षामा कुनै पनि चुनौती छैन। नेपाल आउने सम्पूर्ण देशका नागरिकको सुरक्षाको जिम्मा नेपाल सरकारले लिन्छ, अधिकारीले भनेका छन्। चन्द्रगिरी हिल्स प्रणालीका महाप्रबन्धक अभिषेक शाहले पनि अमेरिकी दूतावासले यस्तो अलर्ट किन जारी गर्यो भन्ने विषयमा आफूहरू अनभिज्ञ रहेको बताए। विगतको माओवादी द्वन्द्वकालमा समेत नआउने यस्तो खाले विज्ञप्ति पहिलोपटक अमेरिकी दूतावासले जारी गरेको प्रति आपत्ति जनाइएको छ।